News Pedungko Sahaprayojak Rockwell Management College Kalimpong. आरटीआरले भनिसकेको छ एचडिएफसी ब्याङ्कमा पैसा छ त्यो बारेमा आरटीआर गर्नु सक्छ हेर्नुहोस् हामीले त्यहाँ छ भनेर भन्दाखेरि यिनीहरूले झुटो बोलेको मात्रै भन्नु सक्छ त्यो कारणले हामीले स्पष्ट गरिदिएको छ पार्टीले स्पष्ट आफ्नो टेप लिएको छ त्यो पैसा स्टिल छ अनि म आफै पनि एउटा बिङ्गा पार्टी वर्कर म आफै पनि चेयरम्यान त्यति बेलाको चेयरम्यान अनित थापाज्यूलाई सोध्छु यो पैसा कहाँ गयो त के हुँदैछ भनेर भन्दाखेरि उहाँले स्पष्ट भन्नुहुन्छ कोभिडको जुन चाहिँ कोभिडको काल भयो त्यति बेला जुन चाहिँ रिलिफ फन्ड कोभिड उद्देश्यले उठाउँदैछ त्यसरी चाहिँ बन्दी भएन टी गार्डन चाहिँ टी गार्डन सुचारू रूपले चलिबस्यो र त्यो उठेको 2-2.5 करोड पैसा मिसयुटिलाइजेसन नहोस् एउटा श्रमिक भवन बनाउन त्यसमा म्याचिङ ग्रान्ट दियो अरे यो कोभिड कालमा उठाइएको रिलिफ फन्ड अहिलेसम्म किन चाहिँ यो उपयोग गर्ने ठाउँ कहाँ छ केमा गर्ने सबभन्दा ठुलो कुरा चाहिँ उपयोग कुन उद्देश्यले गरेको भन्दाखेरि सायद अब टी गार्डन बन्द भयो त्यो ठाउँमा चामल नुन तेलको अभावहरू पर्न सक्छ केही इमिडिएट रिलिफको काम गर्नुपर्छ भन्ने उद्देश्यले उठाएको तर टी गार्डनमा होस् कुनै सर्भिसेसहरूमा होस् सरकारले निरन्तरताको साथमा आफ्नो सेलेरी वेजेसहरू दियो त्यो कारणले जुन उद्देश्यमा उठाएको त्यो ठाउँमा यो पैसा प्रयोगमा नआउने भएपछि यसलाई डाइभर्सन गरेर अलग्गै एउटा श्रमिक भवन बनाऊ जो चाहिँ हस्पिटलको छेउमा होस् नर्थ बेङ्गालको मेडिकल कलेजसम्म सरकारले जमिन मागेर त्यो ठाउँमा श्रमिक भवन बनाओस् जसले चाहिँ श्रमिक दाजुभाइ दिदीबहिनी बिमारी हुँदाखेरि हस्पिटल आउनु जानुको लागि त्यसको सुविधा लिउन् भन्ने उद्देश्य मात्रैले यसो गरेको भने उहाँले एज पार्टीमेन मलाई दिएको क्लियरिफिकेसन हो अरू पैसा त्यहाँ छ र प्रयोग गरिएको छैन त्यो स्पष्ट यो चुनाउ अघि मात्र है जुन जिटिए एउटा टेटको परीक्षा गरिएको थियो है र यहाँनिर तपाईँहरूमाथि एउटा त्यो समय कालमा है तपाईँहरूमाथि एउटा आक्षेप छ नि है यो टेटको इक्जाम फर्जी इक्जाम थियो भन्ने छ नि तपाईँहरू यसलाई कस्तो प्रकारले अब हेर्नुहोस्